नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म दृष्टिवाणी थिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपाको प्रचण्ड नेपाल समूहद्वारा भोलिका लागि आम हडताल घोषणा। जनतालाई दुःख दिन खोजिएको भन्दै प्रधानमन्त्री ओली आक्रोशित। पछिल्लो समयको राजनीतिक घटनाक्रमले जनता निराश। नेकपालाई दिएको मतको अपमान भएको आरोप। देश र जनताका लागि कसैले पनि काम नगरेको गुनासो। संसद विघटन राजनीतिक विषय भएकाले अदालतको भूमिका आवश्यक नभएको सरकारी वकिलको तर्क। विघटनलाई संविधानले वैधानिकता दिनुपर्ने न्यायाधीशहरूको जिकिर। सरकारले घोषणा गरेको चुनावको मिति आउन 86 दिन मात्रै बाँकी। नेकपाको दल आधिकारिकता र विचाराधीन मुद्दाका कारण तयारी नरोकिने आयोगको स्पष्टोक्ति। पछिल्लो समय सरकार र प्रतिबन्धित नेकपा बीच वार्ताको संकेत देखिएसँगै राजनीतिक तरङ्गित। प्रधानमन्त्री ओलीले स्वार्थका लागि नयाँ रणनीति लिएको दलहरूको आशंका। म्यानमार प्रहरीद्वारा प्रजातान्त्रिक नेत्री आङ सान सुकी विरुद्ध विभिन्न अभियोग दर्ता। आउँदो फेब्रुअरी 15 सम्म हिरासतमा राखिने। र राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मीसँग चौदण्डीगढी नगरपालिका 12-0 गोल अन्तरले पराजित। नेपाल पुलिस विरुद्ध विराटनगर महानगरको जित। अब समाचार विस्तारमा। प्रधानमन्त्री ओलीले संवैधानिक निकायहरूमा बल मिच्याई गर्दै असंवैधानिक नियुक्ति गरेको भन्दै नेकपा दाहाल नेपाल समूहले भोलि बिहिबार देशव्यापी आम हडतालको घोषणा गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग लगायतका संवैधानिक निकायहरूमा नियुक्ति गरेको विरोधमा दाहाल नेपाल समूहले आम हडताल गर्ने घोषणा गरेको हो। बुधबार पार्टी कार्यालय पेरिस टाढामा आयोजित पत्रकार सम्मेलनमा संघर्ष समितिका संयोजक नारायण काजी श्रेष्ठले संवैधानिक निकायहरूमा गरिएको नियुक्ति बल मिच्याई र निरङ्कुश तन्त्रको पराकाष्ठा भएको बताएका छन्। उनले त्यसको विरोधमा आम हडताल गर्नु आफूहरूको बाध्यता भएको भन्दै पार्टीको तर्फबाट क्षमा याचना समेत गरेका छन्। नाङ्गो उल्लङ्घन गरेर देशलाई जङ्गल राजतिर, गुन्डा राजतिर, फाँसीवादतिर अगाडि बढाउन प्रयत्न गरिराखेको छ, दुचेष्टा गरिराखेको छ। त्यस कारणले हामीले अहिले प्रतिक्रमणको विरुद्ध संविधान र लोकतन्त्रको रक्षाको निम्ति शान्तिपूर्ण आन्दोलन गरिराखेका थियौँ र अब पनि हाम्रो आन्दोलन निश्चय पनि शान्तिपूर्ण नै हुनेछ। संवैधानिक परिषदका पदाधिकारी र सदस्यहरूलाई शपथ गराउन काम गरियो। यसको विरुद्धमा अहिले प्रेस वक्तव्यमा जानकारी दिए चाहिँ भोलि देशव्यापी आम हडतालको घोषणा गरेका छौँ। कार्यक्रम अनुसार बुधबार साँझ देशभर मसाल जुलुस गरिनेछ। नेकपा दाहाल नेपाल समूहले माघ 28 गते काठमाडौँमा गर्ने भनिएको जनसभा भने यथावत नै राखेको जनाएको छ। संविधान र लोकतन्त्रको रक्षाका लागि यो स्वरूपको सङ्घर्ष गर्नुपर्ने अवस्था आएको संघर्ष समितिकी सहसंयोजक पम्फा भुसालले बताएकी छन्। उनले हडतालका क्रममा अत्यावश्यक सेवाका साथै परीक्षामा भने अवरोध नगर्ने बताएकी छन्। पसल, उद्योग, व्यवसाय, कल कारखाना, शिक्षा संस्था बन्द हुनेछन्। यसबाहेक अस्पताल, एम्बुलेन्स, पानी, दुध, औषधि लगायतका अत्यावश्यक सेवाहरू सुचारू रहनेछन्। विद्यार्थीहरूको परीक्षा सञ्चालनमा कुनै अवरोध हुने छैन। आज माघ 21 गते साँझ देशव्यापी मसाल जुलुसको कार्यक्रम पनि राखिएको छ। यसअघि नै घोषित 2077 माघ 28 गते काठमाडौँमा हुने विरोध प्रदर्शन र सभा यथावत रहेको छ। 77 माघ 22 गते काठमाडौँमा आयोजना गरिने युवा र्याली कार्यक्रम माघ 28 गते पछि गरिने जानकारी पनि गराइन्छ। नेकपा ओली समूहले मंगलबार जनसभाको आयोजना गरेको छ। त्यसको एक दिन अघि नेकपा दाहाल नेपाल समूहले आम हडताल गर्न लागेको भन्ने सन्दर्भमा प्रवक्ता श्रेष्ठले यसको ओली समूहको सभासँग कुनै सरकार नभएको समेत स्पष्ट पारेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाउने योजनाका साथ कांग्रेस सभापति शेरबहादुर देउवा कहाँ ल्याप्चे लगाउन आफ्नै दलका नेताहरू गएको
आरोप लगाएका छन्। बुधबार नेपाल भूमिहीन सुकुम्बासी संगठन केन्द्रीय कमिटिको राष्ट्रिय भेलालाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले माधव कुमार नेपालले 2 वर्षका लागि प्रधानमन्त्री बन्न प्रस्ताव गर्दै देउबा समक्ष ल्याप्चे लगाउन गएको आरोप लगाएका हुन्। ओलीले सर्वहाराको गफ दिएर कम्युनिस्ट पार्टीको गफ दिने काम माधव नेपालले गरेको भन्दै अहिले उनीहरूको मुखुन्डो खुलाइदिएको तर्क पनि गरेका छन्। उनले जनतालाई दुःख दिने नियतले बन्द आह्वान गरेको बताएका छन् भने जनतालाई दुःख दिने कुनै पनि गतिविधि स्वीकार्य नहुने भन्दै यस्तो काम नगर्न सुझाव पनि दिएका छन्। नेपाल बन्द अरे जनताले के बिगारेर बन्द? नेपाल जनतालाई किन दुःख दिनु पर्यो? नेपाल बन्द गरेर पार्टी छोडेर पार्टीमा आफू लाग्छ अनि बन्द गरेर जनतालाई दुःख दिन्छ। बन्द भने के? हिन्डोल गर्न नपाउने। बन्द भने के? पसल खोल्न नपाउने। बन्द भने के? किन्न जान नपाउने। बन्द भने के? पढ्न जान नपाउने। बन्द भनेको जनतालाई दुःख दिने। ओलीले मुलुक निर्वाचनमय भइसकेको भन्दै अब तोकिएको समयमा निर्वाचन गर्न कसैले रोक्न नसक्ने दावी गरेका छन्। कार्यक्रममा सहभागी नेकपा ओली पक्षका नेताहरूले मुलुकलाई स्थिरता र विकासको बाटोतर्फ अघि बढाउन निर्वाचनमा जोड दिएको र जनताले आफूहरूलाई बहुमतका साथ विजयी गराउने बताएका थिए। यसअघि आजै बिहान संवैधानिक परिषदको बैठकबाट नियुक्ति सिफारिसमा परेका संवैधानिक आयोगका पदाधिकारीको आज शपथ ग्रहण भएको थियो। गत मङ्सिर 30 गते बसेको परिषदको बैठकले विभिन्न संवैधानिक निकायमा पदाधिकारी नियुक्तिका लागि सिफारिस गरेको थियो। सरकारले नियुक्ति सिफारिस गरेर संघीय संसदमा जानकारी पठाएकोमा संसदीय सुनवाईको लागि प्रतिनिधि सभा भङ्ग भइसकेकाले सुनवाई सम्भव नभएको भन्दै सभामुख अग्निप्रसाद सापकोटाले सोमबार नियुक्ति फिर्ता गरेका थिए। संवैधानिक व्यवस्था अनुसार संवैधानिक निकायका पदाधिकारी नियुक्ति गर्दा संसदीय सुनवाई समितिबाट अनुमोदन हुनुपर्छ। यद्यपि समितिले 45 दिनसम्म निर्णय दिन नसकेमा भने नियुक्तिमा बाधा नहुने व्यवस्था संसदको संयुक्त बैठक र संयुक्त समिति नियमावलीमा उल्लेख छ। सुनवाई समितिमै नपुगे 45 दिन पुर्याएर अनुमोदन बिनै नियुक्त गरिनु अवैधानिक हुने तर्क कानुनविदहरूको छ। यसैबीच शपथ लिएका प्रमुख तथा पदाधिकारीलाई काम गर्न रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। 32 जना प्रमुख तथा पदाधिकारीलाई कामकाज गर्न रोक लगाउन माग गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट दायर गरेका हुन्। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यवाहक प्रमुख आयुक्त डाक्टर गणेशराज जोशीले राजीनामा दिएका छन्। आयुक्त जोशीले आज राष्ट्रपति कार्यालय शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष राजीनामा पत्र बुझाएका हुन्। संवैधानिक परिषदको निर्णय अनुसार आज आयोगको प्रमुख आयुक्तमा प्रेम कुमार राईले शपथ लिएका छन्। राईको नियुक्ति निश्चित भए लगतै आयुक्त जोशीले राजीनामा दिने तयारी गरेका थिए। आफूभन्दा कनिष्ठलाई प्रमुख आयुक्त बनाएको असन्तुष्टि व्यक्त गर्दै आयुक्त जोशीले राजीनामा दिएका हुन्। उनले राईको माताहतमा बसेर आफूले काम गर्न नसक्ने बताएका छन्। विगतमा राई जोशीकै माताहतमा आयोगका सचिवका रूपमा काम गरिरहेका थिए। 2071 चैत्रमा अख्तियारको आयुक्तमा नियुक्त भएका जोशीले चैत्र 19 गते अवकाश पाउँदै थिए। 6 वर्षीय कार्यावधि सकाउन 2 महिना मात्रै बाँकी रहँदा उनले राजीनामा दिएका हुन्। उनी प्रमुख आयुक्त रिक्त हुँदा कार्यवाहक आयुक्त समेत थिए। अहिले देशको राजनीति तरल अवस्थामा छ। पछिल्लो 1 महिना यता राजनीतिक कारणले देशभर आन्दोलन भइरहेको छ, जसले गर्दा राजनीतिप्रति जनताको वितृष्णा झन बढ्दै गएको छ। प्रतिनिधि सभा विघटन पश्चात संसद पुनर्स्थापना विरुद्ध निर्वाचनको जुहारीमा सडकमा गरी खाने वर्गदेखि व्यवसायी पनि मर्कामा परेका छन्। छ वर्ष अगाडि बनेको यो गीतले दिएको सन्देश र अहिलेको राजनीतिक परिस्थितिमा पेलिएका जनताको आवाज उस्तै छ। देश र जनताका लागि भन्दै भइरहेका आन्दोलनमा शीर्ष नेताहरूका भाषण सुन्दा लाग्छ यी कुनै पनि आन्दोलन देश र जनताको चाहना भावना
पूरा गराउनका लागि नभई एक अर्का विरुद्धका गाली र आलोचनाबाट प्रतिशोध ओकल्नका लागि हुन्। राणा शासन, राजतन्त्र, प्रजातन्त्र सहितको राजतन्त्र, गणतान्त्रिक व्यवस्था भोगेको नेपाली समाजले अहिले पनि उस्तै राजनीतिक दुःख बेहोर्नु परेको छ। कसैको स्वार्थ बाँझिदा त्यसको चेपुवामा सबै नेपाली परेका छन्। अझ सडकमा जुलुस र आन्दोलन मचाएर तिनै जनतामाथि अहिलेको राजनीति उफ्रिरहेको छ। हुन त सडकमा हुने आन्दोलनको असर शासकलाई पर्दैन, असर पर्छ त केवल गरी खाने वर्गलाई। प्रदर्शनी मार्गमा नेकपाको प्रचण्ड नेपाल समूहले पुस 14 र माघ 9 गते गरेको शक्ति प्रदर्शनले काठमाडौँ उपत्यकाकै ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्यो। अहिले फेरि माघ 28 गते यही स्थानमा उसै गरी शक्ति प्रदर्शनको तयारी भइरहँदा सडक शास्तिको विकल्प खोज्नुपर्ने आवाज उठ्न थालेको छ। आन्दोलन आफ्नो ठाउँमा जायज होला, तर त्यसो भन्दैमा सडक नै बन्द गरेर जनतालाई कष्ट दिएर उही नेतालाई मात्र सहज बनाउने राजनीतिक प्रणाली देखेर जनता वाक्क हुन थालेका छन्। को लागि पनि हुन सक्छ। यो विघटन गर्दाखेरि अहिलेको सरकार विघटन गरेर आउने सरकारले केही गर्छ कि भनेर पनि अब विघटनै नहुनु पर्थ्यो है। अब अहिले विघटन भयो, विघटनको अब कसैलाई चित्त बुझ्यो होला बुझेन होला, त्यस कारणले यो जुलुस गरिरहेको अवस्था देखिरहेको देखिएको छ। एकदमै नराम्रो लागिरहेछ। यो आम जनताहरूलाई चाहिँ धेरै नै दुःख भइरहेछ। अब यो गाडीको जाम, यसो हिँड्नलाई गाह्रो होइन, एकदमै दुःख भइरहेछ। देश र जनताको लागि भनिरहेछ आन्दोलन होइन, यो देशको जनताको लागि, देशको जनता विरुद्ध हो, तर जनतालाई नै दुःख भइरहेछ। यो देशको जनताको लागि होइन, नेताहरूको लागि चाहिँ हो कि हामी आम साधारणहरूलाई चाहिँ होइन क्या। प्रतिनिधि सभा विघटन गरेर आफू खुसी गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली पनि के कम। देशभर उनी पक्षको नेकपाले समेत शक्ति प्रदर्शन गरिरहेको छ। 2062-63 सालको जनआन्दोलनपछि राजतन्त्रको अन्त्य गरेर संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भएको नारायण हेटी दरबार संग्रहालय क्षेत्रबाटै प्रधानमन्त्री ओलीले माघ 23 गते शक्ति प्रदर्शन गर्ने घोषणा भएको छ। त्यो पनि जनजीविका र राजनीतिक स्थायित्वको बहानामा आफ्नै पार्टीका प्रचण्ड नेपाललाई गाली गलौज गर्नका लागि। जनतालाई दुःख दिनु हुँदैन, यो हामीले बुझेको कुरा हो। त्यसैले हामी युवाहरूले अलिक क्रिएटिभ तरिकाले माइती घरमा अस्ति सभामुख बनेर गरियो, संसद विघटन एउटा लेन्स लिएर पनि हामीले नै गऱ्यौँ होइन। माइती घरको एउटा छुट्याएको सेक्सनमा हामीले 3वटा त्यसरी गऱ्यौँ। अब सत्तालाई सत्ताकै अनुसारले, सत्ताले जस्तो बिहेभ गर्छ त्यही अनुसारले उत्तर दिने हो। हेर्नुहोस्, हामीले यदि सरकारले नियम कानुनमा नभएको संविधानले गलत व्याख्या गर्दै कदम चाल्छ भने हामीले अस्ति संसद भवन, जनताको संसद जिउँदो छ भनेर बरु शहीद हुन्छौँ, समर्पण गर्दैनौँ भनेर शहीद दिवसको दिन संसद भवन अगाडि गएर पनि आन्दोलन गऱ्यौँ। सरकारले यदि निरङ्कुशता अपनाउँछ, अधिनायकवाद अपनाउँछ, प्रतिगमनतर्फ जान्छ भने नेपाली जनता पनि एउटा सीमा घेराबाट बाहिर निस्किन्छन् भन्ने कुरा सत्तालाई याद हुनुपर्छ। खोइ अब के को लागि होला थाहा छैन। आन्दोलन के को लागि भयो थाहा छैन। फेरि चुनावमा लड्ने भन्छन्, अब हो होइन, यति ग्यारेन्टी चाहिँ भएको छैन। व्यवस्था फेरिए, नेता फेरिए, कुर्सी र पदमा हरेक नेताबीच उस्तै हानथाप अनि आन्दोलन तथा जनमतबाट सत्तामा नेतालाई स्थापित गराउने जनताका कथा, व्यथा र शास्ति उस्तै। विरोधको नयाँ शैली अपनाएर दबाब दिने र जनताको जनजीवनलाई सकस हुन नदिने बारे अब भने ढिला नगरी सबै राजनीति दलले सोच्नै पर्छ। संवैधानिक निकायहरूमा बलमिच्याई गर्दै नियुक्ति गरेको भन्दै नेकपा प्रचण्ड माधव समूहले बिहिबार आम हडताल गर्ने घोषणा गरेको छ। आम हडताल गर्नुलाई नागरिकले कसरी लिएका छन्? आजको आम विचारमा सोही विषयमा सर्वसाधारणको गुनासो समेटेका छौँ। यो एउटा जुन प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा अहिलेसम्मको नेपाली राजनीतिको कम्युनिस्ट आन्दोलनको उपलब्धिको एउटा गणतन्त्र र संघीयतालाई नै सखा पार्ने हिसाबले जुन हिसाबले उहाँले कदम चाल्नुभयो, प्रतिनिधि सभा विघटन गर्नुभयो र यो हुनु दिनु हुँदैन भनेर उहाँ प्रचण्ड माधव नेपाल समूहले यो जुन एक दिने आम हडतालको कार्यक्रम राखेको छ, यो सम्पूर्ण नेपाली जनताहरूको लागि र नेपालमा एउटा स्थिरता, समानता र समृद्ध चाहने सम्पूर्ण जनताहरूको लागि यो
एउटा राम्रो कदम हो भन्ने मलाई लाग्छ। अब हामी स्टुडेन्टहरूलाई चाहिँ एकदम अब यो लकडाउनको कारणले हामीलाई एकदम गाह्रो हुन्छ, किनभनेपछि हाम्रो कलेजहरू पनि यत्रो महिना अब लागेको छैन। त्यसैले गर्दा यो आमा हडताल गर्नुभन्दा नगर्नु नै ठिक छ, किनभने चाहिँ हाम्रो पढाइ पनि अब कम्प्लिट छैन, किनभने यो लकडाउनले गर्दा हजुरको हाम्रो पढाइलाई एकदम पढाइ नभएको कारणले आमा हडताल चाहिँ नगर्नुमै हामीलाई राम्रो हुन्छ। कसैले गरे पनि राम्रो कुरो होइन, जसुकैले गरून् उहाँहरूको कुरोमा छ। आम हडताल गरेर जनतालाई दुःख दिने काम गर्नु राम्रो होइन। आम हडताल गर्नु चाहिँ राम्रो होइन, जनतालाई शास्ति दिएर जनतालाई दुःख दिएर होइन, गरी खानेहरूलाई बिहान के खाउँ बेलुका के खाउँ भन्नेहरूलाई बिहान ज्याला मजुरी गरेर खानेहरूलाई समस्या हुन्छ, देशको अर्थतन्त्रमा नि घाटै हुन्छ। यो विरोध गर्ने यो राम्रो शैली चाहिँ होइन, यसलाई निरुत्साहित गर्नुपर्छ भन्ने मेरो भनाइ हो। आम हडताल भनेको राम्रो होइन क्या। यो हामी दिनभरि व्यापार गरेर चामल लानुपर्छ, तेल लानुपर्छ, हरेक थोक लानुपर्छ। अनि आम हडताल भयो भने त हामी व्यापार गरेर खान पाउँदैनौँ, अनि हामीलाई त्यो चाहिँ कसले दिन्छ? लकडाउनमा पनि कसैले केही पनि दिएन। विदेशबाट आयो कहाँबाट आयो भने त्यो पैसा कसले खायो हामीलाई थाहा भएन। नेकपा ओली पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा काठमाडौँमा मोटरसाइकल र्याली निकालेको छ। माघ 23 गते काठमाडौँमा आयोजना हुने नेकपा ओली समूहको जनसभाको तयारी स्वरूप बृहत मोटरसाइकल र्यालीको आयोजना गरिएको हो। काठमाडौँका विभिन्न स्थानबाट निस्केको र्याली सातोबाटो, लगनखेल, जावलाखेल, थापाथली, त्रिपुरेश्वर, जमल, नारायणहिटी, कमलपोखरी, गौशाला हुँदै तीनकुनेमा पुगेर समापन भएको थियो। नेकपाको स्वपक्षका नेता महेश बस्नेतले प्रधानमन्त्रीले संसद विघटन गरेर निर्वाचन घोषणा गरेको भन्दै यसले मुलुकलाई निकास दिने बताएका छन्। उनले 23 गतेको आमसभामा स्वतस्फूर्त रूपमा सर्वसाधारणहरू काठमाडौँ आउने दावी समेत गरेका छन्। यो सभा हामीले विशेष गरेर काठमाडौँ र यसका वरिपरिका जिल्लाहरू बागमती प्रदेशलाई नै केन्द्रित गरेका छौँ र सबै आउने युवाहरू अथवा चाहिँ आम जनसमुदायहरू स्वस्फूर्त यो कार्यक्रममा आउँदै हुनुहुन्छ। त्यो गाडीको व्यवस्थापन, मोटरसाइकलको व्यवस्थापन, यो सबै कुरा उहाँहरू आफैले गर्दै हुनुहुन्छ। त्यसो भएको हुनाले मैले फेरि पनि भन्न चाहेँ, प्रधानमन्त्रीले संसद विघटन गरेर वैशाख 17 र 27 गते निर्वाचनको घोषणा गर्नुभयो। माघ 23 गते प्रधानमन्त्री ओलीले दरबार मार्गमा सभालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। आमसभाका लागि लाखौं मानिस उपस्थित गराउने तयारी नेकपाले गरेको छ। नेकपा दाहाल नेपाल समूहका विद्यार्थीहरूले काठमाडौँको विभिन्न क्याम्पस अगाडि चक्काजाम गरेका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा रत्नराज्य क्याम्पस, प्रदर्शनी मार्ग, त्रिचन्द्र क्याम्पस, घटनाघर, पशुपति क्याम्पस टावहिल, सरस्वती क्याम्पस लैनचौर लगायतका क्याम्पसका विद्यार्थीले प्रदर्शन गरेका हुन्। मेन भवनका विद्यार्थीहरू क्याम्पसबाट संसद भवन अगाडि आएर चक्काजाममा उत्रिएका थिए। विद्यार्थीहरूले सरकार र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि नाराबाजी गरेका थिए। यसअघि सार्वजनिक कार्यक्रम अनुसार 21 गते बुधबार सबै क्याम्पस अगाडि चक्काजाम गर्ने कार्यक्रम तय भएको थियो। दाहाल नेपाल समूहको तेस्रो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत विद्यार्थीहरूले केही समय सडक जाम गराएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीका राजनीतिक सल्लाहकार डाक्टर लाल बाबू यादवले राष्ट्रपति भण्डारीले संविधान अनुसार नै आफ्नो अधिकारको उपयोग गरेको बताएका छन्। रिपोर्टर्स क्लबले बुधबार काठमाडौँमा गरेको साक्षात्कारमा उनले संसद विघटन, संवैधानिक परिषदमा नियुक्ति गरिएकालाई शपथ जस्ता कार्य संविधान बमोजिमले गरिएको बताएका हुन्। राष्ट्रपतिले संविधानभन्दा बाहिर गएर केही पनि काम नगरेको उनको जिकिर छ। प्रधानमन्त्री र मन्त्री परिषदले सिफारिस गरेको कुरा सम्माननीय राष्ट्रपतिजीले मैले पहिले निवेदन गरेँ, उहाँले चाहिँ के छ अनुमोदन गर्नै पर्छ। त्यति मात्र होइन, ब्रिटेनका हामी पार्लियामेन्ट्री सिस्टम ब्रिटेनबाट लिएका। डेमोक्रेसीमा दुईटा सिस्टम हुन्छ। हुन त डेमोक्रेसी इज द वान अफ द बेस्ट सिस्टम इन द वर्ल्ड भन्छन्, तर वान अफ द वर्स्ट सिस्टम इन द वर्ल्ड भन्छन्। There is no any better system than this.
त्यसैगरी सल्लाहकार यादवले मुलुकमा राष्ट्रपति शासन लागू हुने कुनै सम्भावना नभएको पनि जिकिर गरेका छन्। उनले संकटकाल भनेको अन्तिम अवस्थामा लागू हुने कुरा भएको सुनाउँदै यदि मुलुक संकटकालको अवस्थामा गए संविधान र डेमोक्रेसी नै नटिक्ने दावी गरेका छन्। राष्ट्रपति शासनको पनि कुराहरू आइरहेछन्। त्यसले प्रधानमन्त्रीको अधिकारको कुरा हो र त्यो चाहिँ के छ लास्ट स्टेज हो र त्यसमा गयो भने मलाई लाग्छ यो संविधान पनि टिक्दैन, डेमोक्रेसी पनि चाहिँ डोल्ड्रम प्याराडक्स हुन्छ, अन्यलमा जान्छ। उनले तोकिएकै समयमा निर्वाचन गर्न नसके प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार असक्षम हुने टिप्पणी समेत गरेका छन्। प्रतिनिधि सभा विघटनको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा परेको र अहिले उक्त मुद्दामा बहस जारी रहेकोले अदालतको फैसलालाई सबैले सम्मान गर्नुपर्ने उनको भनाइ छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदनमाथि संवैधानिक इजलासमा सुनवाई जारी छ। रिट निवेदकको तर्फबाट बहस सकिएपछि सरकारी पक्षका वकिलहरूले बहस गरिरहेका छन्। आजको बहसको अन्त्यमा भोलिको आम हडतालको प्रसङ्ग पनि उठेको थियो। केपी ओलीका तर्फबाट प्रतिनिधि सभा विघटनको पक्षमा बहस गरिरहेका वरिष्ठ अधिवक्ता सुशील पन्तले दोस्रो दिन निवेदक पक्षले उठाएका विषयको जवाफ दिएर बहस टुङ्ग्याएका छन्। पन्तले शायरी सुनाएर बहस टुङ्ग्याएका हुन्। पहिलो दिन वेस्टमिन्स्टर मोडल, क्याबिनेट मोडल, संसदीय प्रणालीको व्याख्या गर्दै प्रधानमन्त्रीमा अचम्मको अधिकार हुने जिकिर गरेका पन्तले आज धारा 74, 85 र 76, 7 र निवेदकबाट उठेका प्रश्नको जवाफ दिएका थिए। पन्तले धारा 74ले संसदीय प्रणाली स्वीकार गरेको र यो प्रणालीमा प्रधानमन्त्रीलाई विघटनको अधिकार भएको जिकिर दोहोर्याए। उनले धारा 76 को उपधारा 7 को व्यवस्था विघटनपछि 6 महिनाभित्र चुनाव गर्नका लागि भएको दावी समेत गरे। तर न्यायाधीशहरूले पन्तलाई प्रधानमन्त्रीले किन धारा 74 उल्लेख गर्नु भएन, धारा 74 अनुसार अरू कुन कुन लुकेका अधिकार प्रधानमन्त्रीमा निहित छ भनी प्रश्न गरेका थिए। पन्तले प्रधानमन्त्रीको जवाफ राजनीतिक भएको र त्यसको प्रामाणिकताको अधिकार अदालतलाई नभएको दलिल प्रस्तुत गरे। बुधबार सरकारी पक्षको तर्फबाट बहस गर्दै नायब महान्यायाधिवक्ता पद्मप्रसाद पाण्डेले संसदको नवै सरकारको स्थायित्व खोजीको जिकिर गरे। 2047 सालको भन्दा अहिलेको संविधानले प्रधानमन्त्रीलाई बढी अधिकार दिएको उनको दाबी छ। उनलाई न्यायाधीश सपना प्रधान मल्लले विघटनको निर्णय गर्न संविधान कानूनले वैधानिकता दिनु पर्दैन, हाम्रो संविधानलाई कानूनले कसरी निर्देशन गर्छ भनेर प्रश्न गरेकी थिइन्। जवाफमा पाण्डेले संविधानको धारा 76, 85 र 74लाई एकै ठाउँमा राखेर हेर्दा विघटनको अधिकार दिएको देखिने जिकिर गरे। बुधबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आन्दोलनरत नेकपाका प्रचण्ड माधव कुमार नेपाल समूहले आम हडतालको घोषणा गरेको प्रसङ्ग उठाउँदै बिहिबार अदालत आउन सक्नुहुन्छ भनेर प्रश्न गरेका थिए। प्रश्नसँगै उनले आफूहरू चाहिँ आउने बताएका थिए। आउन नसक्ने भए अदालतले ल्याउने व्यवस्था गर्ने प्रस्ताव समेत जवराले राखेका थिए। त्यसपछि महान्यायाधिवक्ता अग्नि खरेलले राज्यका सबै प्रणाली सुचारू हुने भन्दै कुनै समस्या नहुने जवाफ दिए। रिट निवेदकहरूले पनि आउन सक्ने जवाफ दिएका थिए। संसद विघटन सम्बन्धी मुद्दामा बहस जारी छ। नेकपाको दुई समूहमध्ये कुन आधिकारिक भन्ने टुङ्गो पनि लागेको छैन। तर निर्वाचन आयोग भने वैशाखमा हुने चुनावको तयारीमा जुटेको छ। विवादित विषयहरूको किनारा लगाएर 3 महिना भन्दा कम समयमा निर्वाचन सम्भव होला त? एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेसँगै नेपाल कम्युनिस्ट पार्टी नेकपा अनौपचारिक रूपमा दुई समूहमा विभाजित बनेको छ। दुवै समूहले आफू आधिकारिक भन्दै निर्वाचन आयोग समक्ष दावी गरिरहेका छन्। तर आयोगले दुवै समूहको दावी नपुगेको भन्दै आधिकारिकता दिन अस्वीकार गर्यो, जसले गर्दा कानूनी रूपमा नेकपा अहिले संकटग्रस्त अवस्थामा छ। नेकपाको आधिकारिकता विवाद जस्ताको तस्तै रहेका अवस्थामा चुनाव प्रभावित हुने धेरैको टिप्पणी छ। तर निर्वाचन आयोगले भने सरकारले मिति घोषणा गरेपछि चुनाव गराउने जिम्मेवारी भएकाले सोही अनुसार तयारी अघि बढिरहेको उल्लेख गरेको छ। निर्वाचनको जुन घोषणा भएको छ त्यो घोषित मितिमा निर्वाचन गराउनका लागि आयोगले सम्पूर्ण रूपमा आन्तरिक तयारी गरिरहेको छ र त्यसमा निर्वाचनका लागि जस्तो आधारभूत रूपले केही कुराहरू जुन फन्डामेन्टल निड्सहरू हुन्छ, जस्तो भोटर लिस्ट चाहिन्छ। पहिलो कुरो कसले भोट हाल्न पाउने या को उम्मेदवार हुन पाउने भन्ने कुरो। भोट लिस्टमा, फाइनल लिस्टमा नाम नभएको व्यक्तिले भोट पनि हाल्न पाउँदैन, उम्मेदवार पनि बन्न पाउँदैन। त्यसैले त्यो एउटा बेसिक डकुमेन्ट हो
त्यो तयार हुने काम भइरहेको छ। आज 21 गते चुनावका लागि नेकपाको आधिकारिकता विवाद मात्रै होइन, संसद विघटन सम्बन्धी मुद्दा पनि बाधक बन्न सक्छ। पुस 5 गते प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेपछि त्यस विरुद्ध परेको मुद्दामा बहस जारी छ। बहस अझै कति समय लम्बिन्छ र फैसला कहिले आउँछ भन्ने टुङ्गो छैन। सरकारले वैशाख 17 र 27 गतेका लागि तय गरेको चुनावको मिति आउन 3 महिना भन्दा कम समय छ। सर्वोच्च अदालतले संसद विघटनलाई असंवैधानिक भनेर फैसला गर्यो भने नयाँ चुनाव स्वत खारेज हुन्छ। तर पनि आयोगले सम्भावित विषयलाई पर राखेर चुनावको तयारी गरिरहेको छ। आयोगले आचार संहिता निर्माण लगायतका काम अन्तिम चरणमा पुर्याएको छ। आचार संहिता अर्को महत्त्वपूर्ण कुरा के गर्नुहुने के गर्नु नहुने भन्ने निर्वाचनको बेलामा त्यो आचार संहिता आउँछ। त्यसको पनि तयारी अन्तिम चरणमा पुगेको छ। अथवा एक किसिमले भन्दा आचार संहिताको तयारीको काम सकिएको छ। अब त्यसलाई आयोगले निर्णय गरेर र निर्णय गर्दाका बखत नै यो मितिबाट लागू हुने भनेर गर्दछ। संसद विघटनलाई अवैधानिक भन्नेहरूको संख्या धेरै छ। प्रधानमन्त्रीले संसद विघटन गरे पनि त्यो संविधान अनुसार अवैध हुने भन्दै सर्वोच्चमा मुद्दा परेको छ। अब सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको फैसलाका आधारमा चुनाव लगायतका अन्य राजनीतिक घटनाक्रम निर्भर हुने देखिन्छ। क्यामेरामा अर्जुन भण्डारीको साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट। सर्वोच्च अदालतले अदालतको अवहेलना मुद्दामा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफै लिखित जवाफ पेश गर्न आदेश दिएका छन्। बुधबार न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले प्रचण्डलाई 7 दिनभित्र आफै लिखित जवाफ पेश गर्न आदेश दिएको हो। प्रतिनिधि सभा विघटनको विरोध गर्ने क्रममा प्रचण्डले केपी शर्मा ओलीको निरङ्कुश र स्वेच्छाचारी कदमलाई सही ठहर्याउने काम भयो भने लाख जनता सडकमा उतार्ने र गल्ती सच्याइन्छ भन्ने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिले अदालतको अवहेलना भएको भन्दै अधिवक्ता समीर हायुले सर्वोच्च अदालतमा मुद्दा दर्ता गराएका थिए। उनले प्रचण्डको अभिव्यक्तिले न्यायपालिकाको स्वतन्त्रता, सक्षमता र निष्पक्षतामाथि गम्भीर असर पार्ने जिकिर गरेका छन्। यसअगाडि माघ 15 गते अदालत अवहेलना मुद्दामा प्रधानमन्त्री केपी शर्मा ओली सहित 4 जना पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुख दमननाथ ढुङ्गानालाई पनि आफै अदालत आएर लिखित जवाफ दिन सर्वोच्च अदालतले आदेश दिएको थियो। गत 24 घण्टामा 3597 जनाको पीसीआर परीक्षण भएकोमा उपत्यकामा 55 जना सहित 142 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 206 जनाले कोरोना जितेका छन्। स्वास्थ्य मन्त्रालयले महिलामा खोपको प्रयोगपछि बाँझोपन हुने भ्रम रहेकोले ढुक्क भएर खोप प्रयोग गर्न आग्रह गरेको छ। मा देशभर 142 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमका अनुसार 3597 जनाको पीसीआर परीक्षण भएकोमा काठमाडौँमा 44 सहित उपत्यकामा 55 जना कोरोना संक्रमित भेटिएका हुन्। उपत्यकामध्ये भक्तपुरमा 3, ललितपुरमा 8 र काठमाडौँमा 44 जना कोरोना संक्रमित भेटिएका हुन्। यो सहित नेपालमा कोरोना संक्रमितको संख्या 2,71,431 पुगेको छ। संक्रमण पुष्टि भएका मध्ये 2,67,065 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा 206 जनाले कोरोना जितेका छन्। संक्रमितको 98.4% निको भएका हुन्। त्यसैगरी गत 24 घण्टामा 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। कोरोना संक्रमित मृतकको संख्या 2031 पुगेको छ। गत 24 घण्टामा 142 संक्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 3, ललितपुरमा 8 र काठमाडौँमा 44 गरी जम्मा 55 संक्रमण पुष्टि भएको छ। आज देशभरिमा 95 जना क्वारेन्टिनमा रहनुभएको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 206 जना डिस्चार्ज हुनुभएको छ। यससँगै आजसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 2,67,065 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले नेपालमा प्रयोग गरिरहेको कोरोना विरुद्धको खोपले बाँझोपन गराउँछ भन्ने भ्रम नपाल्न आग्रह गरेका छन्। बुधबार मन्त्रालयको प्रेस ब्रिफिङका क्रममा उनले कतिपय महिलामा खोपको प्रयोगपछि बाँझोपन आउने भ्रम भएकोले ढुक्क भएर खोप प्रयोग गर्न आग्रह गरेका छन्। त्यसैगरी उनले पहिलो खोप लगाउने बित्तिकै गर्भवती हुने योजनामा हुनुभएका महिलाले दोस्रो खोप लगाउन नपाउने भएकोले त्यस्तो योजनामा हुनेले नलगाउन स्पष्ट पारेका छन्। खोप लगाउने क्रममा म गर्भवती हुने योजना छ, यो लगाएपछि बाँझोपन हुन्छ र म
खोप लिन्न भन्ने भ्रमहरू पनि यदाकदा सुन्नमा आएको छ। यसकारण आज यो यहाँहरूलाई के स्पष्ट पार्न चाहन्छु भने हामीले पहिलो खोप लगाएपछि तुरुन्त गर्भवती हुनेले दोस्रो खोप लगाउन पाउनुहुन्न भनी यो सन्देश दिन खोजिएको हो। आज सक्रिय संक्रमितको संख्या 2335 रहेको छ। उनीहरूमध्ये 881 जना संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्, बाँकी होम आइसोलेसनमा रहेका छन्। उपचारमा रहेका मध्ये 61 जना आइसियु र 17 जना भेन्टिलेटरमा रहेका छन्। त्यस्तै हालसम्म 95 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म 20,81,695 जनाको PCR परीक्षण भएको छ। बेर अस्पतालका 200 जना आवासीय चिकित्सकहरू 7 दिनदेखि नै आकस्मिक बाहेकका अस्पतालका अन्य सेवा बहिष्कार गर्दै आन्दोलित भएका छन्। सेवा बहिष्कार गर्दा सेवाग्राहीले शास्ति पाएका छन्। सेवा नै बहिष्कार गरेर उनीहरू आन्दोलनमा रहेको एक साता पुग्न लागे पनि अस्पताल प्रशासनले कुनै वास्ता गरेको छैन। एसोसिएसन अफ न्याम्सको आह्वानमा वीर अस्पतालका 200 आवासीय चिकित्सकहरू गत बिहिबारदेखि नै आकस्मिक सेवा बाहेकका अन्य सेवा बहिष्कार गर्दै आन्दोलित छन्। कोरोना भाइरसको महामारीको विरुद्धको अग्रपन्थीमा खटिएका योद्धा हुन्। कोरोना संक्रमणको सुरुवातदेखि नै दिनरात नभनी उनीहरू खटिएर हजारौं संक्रमितलाई समयमा अस्पताल पुर्याएर बचाएका छन्। तर सरकारले वाचा गरेको कोरोना जोखिम भत्ता हालसम्म पाएका छैनन्। नियत नदिने नै छ, हल्ला गरिहाल्यो भने पनि थोरै दिने भन्ने छ, छामथुम पार्ने भन्ने छ। किनभने यो एउटा यस्तो चाहिँ पीडित वर्ग हो। यो नेपालको सिनेरियोमा जहाँ चाहिँ विश्वव्यापी रूपमा देखिँदैन। रेसिडेन्सियल चिकित्सकलाई एउटा एकदमै महत्त्वपूर्ण अङ्गको रूपमा हेरिन्छ हस्पिटलको, तर नेपालमा विडम्बना रेसिडेन्सियल चिकित्सकलाई मात्र एउटा प्रयोग गर्ने युज एन्ड थ्रोको रूपमा चाहिँ अस्पताल प्रशासनले सोच्यो। वीर अस्पतालका आवासीय चिकित्सकहरूले यसरी अस्पताल परिसरमा धरना दिएको 7 दिन भइसकेको छ। कोरोना संक्रमितको स्वास्थ्य उपचारमा खटिएका आवासीय चिकित्सकलाई सरकारले तोकेको जोखिम भत्ता उपलब्ध गराउनु पर्ने उनीहरूको माग छ। सेवा नै बहिष्कार गरेर आन्दोलनमा उत्रिएका चिकित्सकहरूले आफ्ना मागप्रति अस्पताल प्रशासनले बेवास्ता गरेको आरोप समेत लगाएका छन्। उहाँहरू त्यसमा कन्सर्नै देखिनु भएन क्या। हिजो कुरा गर्न जाँदाखेरि पनि उहाँलाई खासै चासो नै लागेन कि मलाई। यसो हेर्दाखेरि उहाँहरू एग्री गर्दै जाने अनि त्यसमा एग्रिमेन्ट नमान्ने हो भने त अर्थ भएन नि त। त्यही भएर हाम्रो ऱ्यानकोबाट हामीले डिसिजन के हो भन्दाखेरि जबसम्म उहाँहरूले हाम्रो एलाउन्स दिनुहुन्न तबसम्म हामीले कन्टिन्यू गर्छौँ। कोभिड संक्रमितको उपचारमा खटिए बापत जोखिम भत्ताको माग गर्दै सेवा नै बहिष्कार गरेर उनीहरू आन्दोलनमा रहेको एक साता पुग्न लागे पनि अस्पताल प्रशासनले भने न आन्दोलन रोक्न सकेको छ न उनीहरूको माग पूरा गर्नतर्फ नै लागेको छ। वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीले सरकारले गरेको निर्णय अनुसार भत्ता नदिएकोले स्वास्थ्यकर्मीलाई जोखिम भत्ता उपलब्ध गराउन नसकिएको बताउँछन्। मन्त्रालयले चाहिँ निकास गर्यो भने हामीले उनीहरू पनि दिन्छौँ। त्यसैले हामीले एकपटकका लागि चाहिँ दिएका छौँ र पैसै कम भएको हुनाले होइन हामीले दिन नसकेको स्थिति हो। र स्वास्थ्य मन्त्रालयबाट के छ भने हामीले बिरामी उपचारको आधारमा हामीलाई पैसा प्राप्त हुन्छ, तर त्यो पैसा नगण्य हुन्छ होइन। जस्तो हामी कहाँ अहिले बिरामी 20 देखि 25 जना बिरामीहरू हुनुहुन्छ होइन वार्डमा। त्यसको आधारमा पैसा आउँदाखेरि यत्रो 1400-1500 जना स्टाफलाई हामीले सबैलाई एड्रेस गर्नलाई त्यो पैसा 100 पनि पुग्दैन। पछिल्लो समय सरकार प्रतिबन्धित नेकपाबीच सम्बन्ध सुधार हुन लागेको चर्चा छ। भूमिगत रहेको नेकपासँग सरकारले वार्ताको प्रयास गरेको पनि देखिन्छ, तर औपचारिक रूपमा दुवै पक्षबाट धारणा भने आइसकेको छैन। वार्ता हुनु सकारात्मक भए पनि कतिपयले भने प्रधानमन्त्री केपी ओलीले आफू कमजोर भएको अवस्थामा स्वार्थका लागि नयाँ रणनीति लिएको आरोप लगाएका छन्। कोही कसैको स्थायी शत्रु र कोही कसैको स्थायी मित्र हुँदैन भन्ने परिभाषालाई वर्तमान नेपाली राजनीतिक घटनाक्रमले पुष्टि गरिदिएको छ। 12 वर्ष सशस्त्र विद्रोह गरी शान्ति प्रक्रियामा आएको तत्कालीन नेकपा माओवादी अहिले तितर-बितर मात्रै भएको छैन। एक पक्ष सरकारले लगाएको प्रतिबन्धका कारण भूमिगत रहेको छ भने अन्य समूहहरू कोही सडकमा त कोही सत्तामा छन्।
केपी ओली नेतृत्वको सरकारले 2075 साल फागुन 28 गते प्रतिबन्ध गरेको नेत्र विक्रम चन्द नेतृत्वको नेकपासँग अहिले उनै ओलीले वार्ताको हात अघि बढाएको सङ्केत देखिन्छ। अहिलेको संविधानदेखि शासन प्रणालीसम्मको विरोध गर्ने प्रतिबन्धित नेकपासँग सरकारले वार्ता गरेर समस्या समाधान गर्न सके त्यो नै अहिलेको उत्तम विकल्प हो। तर संसद विघटन गरेर प्रधानमन्त्रीले संविधान विपरीत काम गरेको आरोप लागेका बेला विप्लवसँग नजिक हुन खोज्नुलाई धेरैले शङ्काको नजरले हेरेका छन्। अब यसमा चाहिँ के छ भने हाम्रो सोच पहिलेदेखि नै विप्लवजीसँग यो यसमा फरकै परेको हो हैन, त्यही भएर त पार्टी फुट्यो। त्यसो हुनाले अहिले चाहिँ जनयुद्धमा फेरि जाने ठ्याक्कै अहिले त्यो परिस्थिति तयार भएको छैन। धेरै चाहिँ परिस्थितिमा हेरफेर पनि आएको छ। 52 सालमा छैनौँ हामी हैन, त्यसकारण अहिले त 77-78 सालमा पुगिसकेका छौँ। यो बिचमा धेरै परिवर्तन अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिमा परिवर्तन आएको छ। त्यसो हुनाले त्यसले अहिले हामीलाई त्यस्तो प्रकारको कार्यशैलीलाई अनुमति दिँदैन। त्यो शैली अपनाएर हामी क्रान्तिको तयारी गर्न सक्दैनौँ भन्ने हो हाम्रो। अब उहाँले चाहिँ त्यताबाट गर्न सकिन्छ भन्ने चाहिँ गर्नुभयो। मंगलबार ओली सरकारका खानेपानी तथा सरसफाई मन्त्री मणि थापाले नक्खु कारागार पुगी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता हेमन्त प्रकाश ओलीलाई भेटेका छन्। मन्त्री थापाले प्रतिबन्धित समूहका नेतालाई जेलभित्र गएर भेट्नुलाई अर्थपूर्ण रूपमा लिएको छ। उक्त भेटले विप्लव समूहसँग सरकारले वार्ताको अनौपचारिक पहल गरेको सन्देश समेत गएको छ। नेकपाको प्रचण्ड माधव समूहले विप्लव समूहसँग वार्ता गर्नु राम्रो भए पनि अहिले प्रधानमन्त्रीले आफू कमजोर भएको अवस्थामा देखाउनकै लागि मात्र यस्ता गतिविधि गरेको अर्थ लगाएको छ। विप्लवसँग वार्ता गर्ने, साँच्चै शान्तिपूर्ण रूपमा राजनीतिक समस्याको समाधान गर्ने प्रक्रिया कहीँ कतैबाट हुन्छ भने त्यसलाई सधैँ स्वागत गर्छौँ, सकारात्मक रूपमा लिन्छौँ। तर यो चाहिँ नाटक हो, यो चाहिँ कुनै सुनियतपूर्वक सदापूर्वक गरेको इमान्दार पहल कदमी होइन भन्ने हाम्रो ठहर छ। केपी सरकार कुनै एउटा नीतिगत निरन्तरतामा काम गर्दैन। तत्काल जे गर्दा भ्रम पार्न सकिन्छ, स्वार्थ पूरा गर्न सकिन्छ जस्तो लाग्छ त्यही गर्छ। यसअघि सरकारले सांसद सोमप्रसाद पाण्डे नेतृत्वको वार्ता समिति बनाएर वार्तामा ल्याउन प्रयास गरे पनि त्यो सफल हुन सकेन। सोही समयमा नेकपा माओवादी विप्लव समूहले देशमा अराजक गतिविधिहरू र हत्या हिंसाको बाटो अँगाल्न थालेपछि सरकारले विप्लव नेतृत्वको नेकपामाथि प्रतिबन्ध लगाएको थियो। त्यसपछि विप्लव समूहका धेरै नेता तथा कार्यकर्ता नियन्त्रणमा लिइयो। प्रतिबन्धित नेकपाले पनि आफ्ना क्रियाकलापहरू बढाउँदै गयो। प्रतिबन्ध घोषणा गरेको 2 वर्षसम्म बेवास्ता गरेको सरकारले अहिले वार्ताको सङ्केत दिनुलाई सकारात्मक नै मान्न सकिन्छ। तर वार्तालाई राजनीतिक फाइदाका लागि प्रयोग नगरियोस्। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा प्रचण्ड माधव पक्षका अध्यक्ष पुष्पकमल दाहालले पूर्व जनमुक्ति सेनालाई हरेक पार्टी कमिटीमा स्थापित गर्न नसक्नु कमजोरी भएको बताएका छन्। बुधबार काठमाडौँमा बहिर्गमित जनमुक्ति सेना नेपालको तेस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै दाहालले जनमुक्ति सेनाहरूलाई पार्टीमा समायोजन गर्ने गरी विशेष प्रदेश कमिटी बनाउनु पर्ने प्रतिबद्धता पनि जनाएका छन्। उनले बहिर्गमित जनमुक्ति सेनालाई केपी शर्मा ओली पक्षले भेडा बाख्रा जस्तै किनबेच गर्न खोजेको आरोप पनि लगाएका छन्। ओलीले अहिले जनमुक्ति सेनालाई माया गरे जस्तो गरेर मुटुमा छुरा रोप्ने उनको तर्क छ। धर्म गएर जसले हामीलाई सम्पूर्ण रूपले अपमानित गर्ने, ह्युमिलिएट गर्ने, बदनाम गर्ने र सम्पूर्ण रूपले सिद्ध्याउनको लागि बल गर्यो, तिनले हाम्रा योद्धाहरूलाई माया गरेर भने हो त त्यो कालीबहादुर खामलाई माया गरेर हो। त्यसकारण त्यो होइन। हामी रगतको नाता निकै ठुलो नाता हुन्छ भन्छन्, तर हामीले के भन्यौँ त भने वर्गीय नाता त्योभन्दा नै ठुलो हुन्छ। दाहालले प्रतिक्रान्तिका विरुद्ध र संविधानको रक्षाका लागि सडकमा आएको भन्दै संविधानको रक्षा नै अहिलेको आवश्यकता रहेकाले आफू अहिले फेरि सडकमा आएको धारणा राखेका छन्। कार्यक्रममा पूर्व जनमुक्ति सेनाका प्रतिनिधिहरूले आफ्नो समस्याका बारेमा अवगत गराएका थिए।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य समेत रहेका गृहमन्त्री रामबहादुर थापाले राजनीतिक रूपमा विभाजित भएर अलग भएका समूहलाई पार्टीमा फर्कन आग्रह गरेका छन्। बुधबार अखिल नेपाल ट्रेड युनियन महासंघको 7औं भेलालाई सम्बोधन गर्दै उनले आफूहरू एकताबद्ध भएर अघि बढ्ने अभियानमा लागेको बताएका छन्। उनले प्रचण्ड माधव समूहलाई पनि आत्मआलोचना गरी पार्टीमा फर्कन आह्वान गरेका थिए। गृहमन्त्री थापाले विघटित प्रतिनिधि सभा बैठक बोलाएर प्रधानमन्त्रीलाई बर्खास्त गर्ने योजना बनाएको र राष्ट्रपतिमाथि अभियोग लगाउने तयारी भएपछि मुलुकलाई सङ्कटबाट बचाउन ताजा जनादेशमा जाने निर्णय भएको पनि बताएका छन्। उनले पार्टीभित्रका अवसरवादीले काम गर्न नदिएका कारण प्रधानमन्त्रीले संसदको विघटन गर्ने एउटा ऐतिहासिक कदम उठाएको बताएका छन्। यो निर्णयसित एक थरी यो पार्टीलाई विभाजित गरेर अलग हुनुभएको छ, ती कमरेडहरूले यो निर्णयलाई स्वीकार गरेका छैनन्। उनीहरूले फेरि यो निर्णयका विरुद्ध उनीहरूले फेरि उजुरी दिएका छन् र त्यो विघटित त्यो गुटले मान्यता पाउनुपर्छ भन्ने उनीहरूले फेरि उजुरी दिएका छन्। त्यसकारण यो बहस अझ पनि जारी छ। त्यस्तै मन्त्री थापाले आफूहरू नै आधिकारिक नेकपा भएको भन्दै निर्वाचनको तयारीमा लाग्न निर्देशन समेत दिएका छन्। गृहमन्त्री थापाले नेपालको परिवर्तनमा ट्रेड युनियनको भूमिका अपरिहार्य भएको भन्दै अब पनि ट्रेड युनियनले आफ्नो भूमिका देखाउनुपर्ने बेला आएको बताएका छन्। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासंघ र मिडिया अलायन्स बीच सहकार्य गर्ने सहमति भएको छ। आगामी रणनीतिका लागि दुवै पक्षले 3-3 जना सहभागी रहने गरी कार्यदल गठन गर्ने निर्णय भएको बताएको छ। निजी क्षेत्रको प्रतिनिधि गर्ने संस्था महासंघले अलायन्ससँग संस्थागत साझेदारी र व्यावसायिक सहकार्य गर्नका लागि आज कार्यदल गठन गरिएको हो। दुवै संगठनका पदाधिकारीहरूबीच आज भएको छलफलले यस्तो निर्णय गरेको हो। सुरक्षित गर्ने पनि हाम्रो जिम्मेवारी हो, त्यसबाट हामी सचेत छौँ। त्यो कसरी तपाईँहरूको लगानी गर्नुभएको प्रतिफल जुन दिनेश दाइले पनि भन्नुभयो, त्यसलाई चाहिँ कसरी सुनिश्चित गर्न सकिन्छ, त्यसलाई चाहिँ कसरी अझ बढाउन सकिन्छ, यो पनि कुराहरू यसमा राखौँ र यही अनुसारले एउटा कार्यदल बनाऊँ। तपाईँहरूको तर्फबाट पनि 3 जनाको नाम दिनुहोस्, हामी पनि 3 जनाको नाम दिएर यसलाई चाहिँ यो अगाडि बढाउन सक्छौँ। नेपाली निजी क्षेत्रको सङ्घीय प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघ र नेपाली निजी सञ्चारहरूको एउटा प्रतिनिधिमूलक संस्था मिडिया अलायन्स नेपाल बीच आज हामीले व्यावसायिक सम्बन्ध, संस्थागत सम्बन्ध र व्यापारिक सम्बन्ध विकासका लागि एउटा कार्यदल गठन भएको छ। महासंघको बिचमा एउटा चमत्कारी हुन्छ। तपाईँको प्रोडक्टलाई पनि अन्तर्राष्ट्रियकरण गर्ने, सबै नेपाली जनताको घरमा पुर्याउने, यो व्यवसायलाई सफल बनाउने काम हामी गर्छौँ भने नेपालको मिडिया इन्डस्ट्रीलाई पनि बचाउने काम तपाईँले संजीवनी बुटी दिने काम तपाईँले गर्नुपर्छ। सामाजिक आर्थिक विकासका लागि सञ्चार माध्यमले पुर्याउन सक्ने भूमिकामा महासंघले सहकार्य गर्ने सहमति भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमार प्रहरीले गएको सोमबार सैनिक कू गरेपछि निर्वाचित नागरिक नेत्री आङ सान सुची विरुद्ध विभिन्न अभियोग दर्ता गरेको छ। प्रहरीको दस्तावेज अनुसार सुचीलाई आउँदो फेब्रुअरी 15 हिरासतमा राखिनेछ। उनी विरुद्ध आयात निर्यात कानूनलाई तोडेको र गैर कानूनी रूपमा सञ्चार उपकरणहरू कब्जा गरेको आरोप लगाइएको छ। आङ सान सुकी अहिले कहाँ छिन् भन्ने बारेमा स्पष्ट नभए पनि उनलाई राजधानी नेपितमा रहेको उनकै निवासमा राखिएको बताइएको छ। दस्तावेजका अनुसार राष्ट्रपति विन मिन्टमाथि कोरोना महामारीका क्रममा सभामा प्रतिबन्ध लगाएको नियमको उल्लङ्घन गरेको आरोप छ। उनलाई पनि 2 हप्ताका लागि हिरासतमा राखिएको बताइएको छ। फेब्रुअरी 1 को बिहानै सेनाले कू गर्दै सत्ता हातमा लिएता राष्ट्रपति र सुचीलाई देख्न सुन्न सकिएको छैन। सशस्त्र बलका प्रमुख मिन आङ ह्युङको नेतृत्वमा सैनिक कूपछि 1 वर्षका लागि सङ्कटकाल समेत घोषणा गरिएको छ। अब खेलकुद समाचार। राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा विभागीय टिम त्रिभुवन आर्मी क्लबले फराकिलो जित निकालेको छ।
सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा आर्मीले उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 12-0 गोल अन्तरले पराजित गरेको हो। आर्मीको जितमा शर्मिला थापाले ह्याट्रिक सहित 5 गोल गरिन्। सपना लामाले 2 गोल गरिन् भने यस्तै कप्तान अञ्जली वाइवा, हेमा चौधरी, विमला चौधरी, विमला बेकर र रश्मि घिसिङले 1-1 गोल गरे। जितसँगै आर्मीले 6 खेलमा 13 अङ्क जोडेको छ। आर्मी लिगको दोस्रो स्थानमा रहेको छ। चौदण्डीगढीको यो लगातार 6औं हार हो। आजै भएको अर्को खेलमा नेपाल पुलिस क्लब पराजित भएको छ। पुलिस विराटनगर महानगरपालिकासँग 1-0 गोल अन्तरले पराजित भएको हो। विराटनगरको जितमा पार्वती घले निर्णायक गोल गर्न सफल रहिन्। यससँगै विराटनगरले लिगमा तेस्रो जित हासिल गरेको छ। जितसँगै विराटनगरले 6 खेलबाट 10 अङ्क जोडेको छ। विराटनगर लिगको तेस्रो स्थानमा समेत उक्लिएको छ। पुलिसले 6 खेलमा 8 अङ्क जोडेको छ। पुलिस लिगको चौथो स्थानमा झरेको छ। पुलिस र विराटनगर बीचको खेलसँगै लिगको पहिलो चरणको खेलहरू सकिएको छ। दोस्रो चरणको खेलहरू शनिबारबाट सुरु हुनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपाको प्रचण्ड नेपाल समूहद्वारा भोलिका लागि आम हडताल घोषणा। जनतालाई दुःख दिन खोजिएको भन्दै प्रधानमन्त्री ओली आक्रोशित। पछिल्लो समयको राजनीतिक घटनाक्रमले जनता निराश। नेकपालाई दिएको मतको अपमान भएको आरोप। देश र जनताका लागि कसैले पनि काम नगरेको गुनासो। संसद विघटन राजनीतिक विषय भएकाले अदालतको भूमिका आवश्यक नभएको सरकारी वकिलको तर्क। विघटनलाई संविधानले वैधानिक दिनुपर्ने न्यायाधीशहरूको जिकिर। सरकारले घोषणा गरेको चुनावको मिति आउन 86 दिन मात्रै बाँकी। नेकपाको दल आधिकारिकता र विचाराधीन मुद्दाका कारण तयारी नरोकिने आएको स्पष्टोक्ति। पछिल्लो समय सरकार र प्रतिबन्धित नेकपा बीच वार्ताको संकेत देखिएसँगै राजनीतिक तरङ्गित। प्रधानमन्त्री ओलीले स्वार्थका लागि नयाँ रणनीति लिएको दलहरूको आशंका। म्यानमार प्रहरीद्वारा प्रजातान्त्रिक नेत्री आङ सान सुकी विरुद्ध विभिन्न अभियोग दर्ता। आउँदो फेब्रुअरी 15 सम्म हिरासतमा राखिने। र राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मीसँग चौदण्डीगढी नगरपालिका 12-0 गोल अन्तरले पराजित। नेपाल पुलिस विरुद्ध विराटनगर महानगरको जित। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।